दुखेको आवाज उहाँको आवाजमा सुनिन्थ्यो, कारण उहाँले योभन्दा अगाडि आफ्नो जीवनलाई नचिनेर अनि निर्बल अबोध पशु पक्षी प्राणीहरूको हत्या पनि धेरै गर्नुभएको थियो, परिवारलाई धेरै दुःख दिनुभएको थियो। सायद त्यही कुरा आज सम्झेर उहाँ भावुक हुँदै हुनुहुन्थ्यो, त्यो हामी आवाजमा सुन्थ्यौँ। र उहाँलाई यो प्रेमवाद दर्शनमा आएर यसरी जीवनलाई चिनेर अघि बढ्दै हुनुहुन्छ, अझै हामी प्रगतिको शुभकामना यहाँबाट व्यक्त गर्छौँ। अझै दर्शनलाई बुझेर व्यवहारमा लागू गरेर अगाडि बढ्नको लागि भगवान्को एउटा भगवान् समक्ष हामी बिन्ती पनि राख्छौँ, उहाँको जीवन फलोस् फुलोस्। अबको क्रममा अर्को टेसामणि जोड्न चाहन्छु। हाम्रो यो 7 दिनसम्म हिलिङ शिविरमा रहेर कयौँ बिरामीहरू रोगीहरूको सेवा गर्दै रहनुभयो हाम्रो यस्तो एकजना मम्मी हुनुहुन्छ, उहाँ पनि आमस हिलिङमा अहिले शिविरमा हिलर भएर हुनुहुन्छ। कुनै समयमा रोगी भएर आमस हिलिङ लिनुभएको थियो, उहाँ हुनुहुन्छ फिदिम एकबाट इन्द्रमाया मगर। म मम्मीलाई आफ्नो टेस्टामनी अगाडि राखिदिन आउनको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो मम्मी आउँदै हुनुहुन्छ, यस हिलिङ शिविरको हिलर पनि हुनुहुन्थ्यो, अनि हाम्रो मम्मीलाई हामी ताली बजाएर स्वागत गरौँ। समयले मागेको म पनि हिजो दुखी थिएँ, रुँदै बस्थेँ, झुन्डिनुलाई तयार भएको थिएँ, तर आज म जाती भएर हजुरहरूको ठाउँमा आएको छु। अब हामीसँग हातेमालो गरेर उठ्नुहुन्छ कि सुत्नुहुन्छ हजुर? अब हामी हातेमालो गरेर यो प्राङ्गुको डाँडामा एकदमै सेमिचेङ होल जस्तै हाम्रो यहाँ स्वास्थ्य चौकी छ अस्पताल, त्यस्तै नै हामीलाई त्यो त्यस्तै हामीलाई अस्पताल चाहिन्छ, अथवा के भन्छ हाम्रो चाहिँ अस्पताल भन्दैन, सेमिचेङ आमास हिलिङ दिने के अरे सेमिचेङ भवन यो बनाउनलाई हजुरहरूको पनि ठुलो सहयोग चाहिन्छ। म त एक दिन आउँछु गइहाल्छु, म पाहुना हो होइन। सबभन्दा ठुलो मेरुदण्ड अथवा ढाँको हड्डी चाहिँ हजुरहरू हो। खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ हजुर? बन्नुहोस् म बन हात उठाएर सहयोग गर्नुहोस्। अब भुत जस्तै हुन्थ्यो र भइसकेको थिएँ, अनि त्यहाँबाट चाहिँ अनि त्यो कुरा सुन्दा सुन्दै के भयो भने म चाहिँ सडकै निधाएछु क्या, निधाएछु त्यो सुन्दा सुन्दै निधाएछु। निधाएपछि त्यो मेरो जुन योजना थियो त्यो चाहिँ सफल हुनु पाएन, होइन त्यो अब सफल हुनु नपाउनु नै मेरो यो प्रेमवाद पाउनुको एउटा मूल कारण देखियो, होइन नत्र म अब गइहाल्थेँ। अनि त्यसपछि भोलिपल्टदेखि मलाई हिलिङ सेन्टरमा लानु थाल्नुभयो, अनि डोराउँदै डोराउँदै लानुहुन्थ्यो, म हिँड्दा हिँड्दै भुकलुक भुकलुक लड्थेँ होइन, अनि त्यस्तो हुन्थेँ। अनि त्यहाँबाट हिलिङ सेन्टरमा लग्नु थाल्नुभयो, अनि 5 दिन खुरुखुरु 5 दिन गएपछि मलाई केही बढे जस्तो भयो, एकदमै गाह्रो भयो, झनै गाह्रो भयो। र कसैको कसैलाई बोल्छिन्छ गाह्रो हुन्छ होइन, तर त्यो उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो हिलरज्यूहरूले चाहिँ गर्दै जाँदाखेरि त्यो बिराम चाहिँ भाग्नलाई चल्छ, त्यो बेला चाहिँ तपाईँहरू नआतिनुहोस् है, त्यो चाहिँ एकदम म जाती भएँ भनेर चाहिँ एक खालको महसुस गर्नु भन्नुभएको थियो। र हामी आतिउन दबाई खाँदा खाँदा दिक्क भएको थियो, हस्पिटलले वाक लगाएको थियो, त्यही भएर त्यहीँ नै गयौँ गयौँ गयौँ। अनि कि 7 दिन तपाईँको बिरामी एकदमै गाह्रो रहेछ होइन, पुरानो बिराम रहेछ, कि त 7 दिन कि 21 दिन कि 27 दिन चाहिँ गर्नुपर्छ, त्यसपछि अझै हेर्नुपर्छ भन्नुभएको थियो। र म गएँ, सुरु सुरु मलाई एकदम लगाएको लगाइ गर्नुभयो, अनि हप्ता दिन नागेपछि केही ठिक हुँदै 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 गयो होइन, अनि निकै राम्रो भयो। अनि त्यसपछि चाहिँ झन्झाउझाउ लाग्ने झन्झाउझाउ लाग्ने त्यो 2 वर्ष रोगाको एकदम त्यो मैले जब प्रेमवाद दर्शनमा म पस्नु त पहिल्यै पसेको सानोमै पसेको हो, तर जब म चैत 1 गतेदेखि गएँ म सुन्नेमा, त्यहाँदेखि बुझ्न थालेँ प्रेम ए हामी त यसको लागि जन्मेको होइन रहेछौँ भनेर बुझ्न थालेँ मैले बुझेँ होइन। अनि पहिला म कस्तो थिएँ अब है, स्कुल यहीँ पढेको स्कुलमा, स्कुल पढ्दा पनि म बिहानै झ्याप भएर जान्थेँ क्लासभित्र होइन, के हो क्या पुरा अब त्यस्तो थिएँ होइन, पुरा ए भन्ने खालको थिएँ, पढ्न पनि त्यस्तो थिइनँ पुरै, म अब जे हुँदा पनि के अर्कै खालको अब खालि मात्नु भयो भने भयो एट
एक दिन मर्नु त छ भन्ने खालको थियो, एक दिन मरेर जानु छ मातेरै मर्ने हो भन्ने खालको थिएँ, तर त्यस्तो होइन रहेछ। हामी त केही गर्नु आएको रहेछौँ क्या धरतीमा, त हामी केही गरेर हामी केही गर्नु आएको रहेछौँ धरतीमा होइन। अब जस्तै हामी त केही हामीले त केही लिएर जन्मेका रहेछौँ नि त, हामी त्यत्तिकै त जन्मेको होइन रहेछौँ भनेर मैले बुझेँ प्रेमवादमा। पहिला अब कस्तो म थिएँ होइन, अब कस्तो थिएँ क्या म, अब घरमा पनि खालि मातेर गएर झगडाहरू गर्थेँ होइन। अब त्यो सम्झिँदा त कस्तो लाग्छ होइन, मैले किन त्यस्तो गरेछु, किन हत्याहरू गरेछु, किन ऊ गरेछु होइन। मैले त त्यो सम्झिँदा त कस्तो फिल भएर आउँछ क्या, अब मैले किन त्यतिखेर म पहिल्यै चाहिँ किन गइन रहेछु भने, पोहोरमा ट्रेनिङतिर त म गइबस्थेँ, सुम्निमा ट्रेनिङ हुन्थ्यो, म जाइ पनि जान्थेँ, तर पनि म त्यस्तो वास्तै गर्थिनँ होइन। अब तर अहिले चाहिँ जब म अस्ति गएँ त्यहाँदेखि मैले के रहेछ प्रेमवाद दर्शन चाहिँ भनेर बुझेँ क्या, अब मैले पुरै बुझेँ अब चाहिँ होइन, ज किन जन्मेको रहेछौँ, के हो हामी चाहिँ यो धरतीमा के गर्नुपर्ने रहेछ भनेर पुरै बुझेँ होइन। भन्दै म यति सेवाङ्गी जय प्रेम। फालिलुङ गाउँपालिका वडा नम्बर 5 ले सामुदायिक भवनको निर्माणको लागि यो उद्घोष गर्दछु, यही घोषणा गर्दछु, ताकि त्यही घोषणाबाट हाम्रो उपचारको लागि निरन्तर रूपमा गर्नुको निम्ति एउटा आधार तयार हुनेछ र त्यसको व्यवस्थापन गर्नुको लागि वडा कार्यालयले आफ्नो जिम्मेवारीका साथ अगाडि बढ्नेछ, यो घोषणा गर्न चाहन्छु। एक नम्बर अनि यो शिविर मैले अघि पनि भनेको थिएँ, पहिलो म आफूले सुरुमैदेखि लिनुपर्ने थिएछ, 7 दिनसम्म 6 दिन 6 दिनसम्म हिजोसम्म, आज पनि यो लिनुपर्ने थिएछ, मैले समय दिन सक्दिनँ, म क्षमा चाहन्छु। तर योभन्दा अगाडि दृश्य मैले आँखाले मात्र स्वाद लिएँ तर मैले अनुभव लिइसकेको थिएन, त हिजो बेलुकी मैले लिएँ, यो अत्यन्त प्रभावकारी रहेछ। यसको लागि फालिलुङ गाउँपालिका वडा सरकारबाट आगामी दिनको लागि आगामी आर्थिक वर्ष, यो आर्थिक वर्षमा हाम्रो कुनै पनि बजेटको कार्यक्रम रहेको छैन र अन्तिम चरणमा भएकोले गर्दा अब आउँदै गरेको आर्थिक वर्ष 2080-81 कार्यक्रममा यसलाई यो आम उपचार केन्द्रको सञ्चालन गर्नको निम्ति अर्थात् यो यसलाई म थप निरन्तर अगाडि बढाउनको निम्ति म यही मञ्चबाट घोषणा गर्दछु कि 2,50,000 म यसलाई अनुमोदन गर्ने घोषणा गर्दैछु र यो हाम्रो कार्यक्रमबाट। अब हामी वडा सरकारले दिने भनेको के रहेछ भने, हामी वडा सरकारमा रहँदै गर्दाखेरि पनि हाम्रो गोजीदेखि गर्न सक्दैन होला, थोर बहुत होला कस्तो होला, तर त्यसको लागि व्यवस्थापन गर्नको लागि 1-2 रुपियाँ पैसाले हुन सक्दैन, त्यसको व्यवस्थापन गर्नु हुनेछ। तसर्थ मैले यहाँहरूसँग चाहिँ यही प्रतिबद्धता जाहेर गर्दै यो आजको यो कार्यक्रमको नबाट जुन 7 दिनसम्म आजसम्म 7 दिनसम्म जुन निरन्तर यहाँहरूले यो कार्यक्रममा यो शिविरमा यहाँहरूको प्रेम, यहाँहरूले माया, यहाँहरूको स्नेह दिनुभयो र वडा सरकारको तर्फबाट हामीले केही दिन नसके तापनि वडा कार्यालयले भवनसम्म एउटा उपलब्ध गराइन सक्यौँ, हामीले यहाँहरूलाई दिन धेरै दिन नसके तापनि यसपटक यति मात्र दिन सक्यौँ, क्षमा माग्दै आजदेखि फेरि निरन्तर यहाँहरूसँग हातेमालो गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म आफ्ना भनाइ यहाँ अन्त गर्ने अनुमति माग्दै यहाँहरू उपस्थित सम्पूर्ण जनहरूमा हार्दिकतापूर्वक क्षमा माग्दै मेरो समय अभावको कारण मैले बिदा माग्दै यहाँहरूसँग म चाहिँ आफ्ना भनाइ यहीँ अन्त गर्न अनुमति चाहन्छु। जय मसी, जय लविजम। धेरै धेरै धन्यवाद हाम्रो आजको यस समापन कार्यक्रमको प्रमुख अतिथिज्यू।
ट्रेनिङ हाम्रो हुन्छ हाम्रो मास्टरजीज्यूबाट नै हुन्छ त्यो ट्रेनिङमा हामी सबैजना भेला हौँ र भेला भएर सकेसम्म भने चाहिँ इकैमा खट्छु भन्दा पनि भयो अन्य प्रोग्रामहरू आउँदाखेरि म खट्छु भन्दा पनि भयो ल त्यो भएर हामी सबैजना त्यसरी खटौँ दोस्रो भनेको चाहिँ हाम्रो जीवनको सबै टाइमहरू चाहिँ अलिकति पनि केमा यो अनावश्यक चिजहरूमा खेर नफ्याँकौँ ल हामी केही गरौँ केही गरेर अगाडि बढौँ ल यसो भन्दै एउटा भजन छ है कस्तो पनि भजन छ नि प्राप्त गर्दै हुनुहुन्छ हामी पनि छौँ साथमा तर अब विशेष गरी हजुरहरूलाई चाहिँ यो जिम्मेवारी हामी हस्तान्तरण गर्दैछौँ एकदमै धेरै धेरै बधाई किनभने अब Yeah.
पुगे त्यहाँ स्वर्ग झर्नेछ झर्नेछ जहाँ जहाँ प्रेममा पुगे त्यहाँ नै रोकिन्छ जहाँ जहाँ प्रेममा पुगे त्यहाँ मित्र भए उपचार गाउँ गाउँमा लैजाउ गाउँ गाउँमा लैजाउ युवाहरूलाई जागृत गर्न खेलकुदलाई लैजाउ खेलकुदलाई लैजाउ बाल बच्चालाई ज्ञान दिन बाल विकास लैजाउ बाल विकास लैजाउ अनि संयोजक ज्यूले प्रमुख ज्यूलाई खदार्पण गरेर सम्मान गर्दै हुनुहुन्छ यहाँको जोरदार ताली फेरि पनि यो यति साह्रो घाममा पनि किन ताली होसियो भन्ने लाग्ने नि कता कता साह्रै पो पारेको हो कि क्षमा प्रार्थी छु हाम्रो हिलरज्यूहरू मैले फेरि पनि उद्घोष गरे सेवा गरे बापत कुनै पनि इनामको आशा राखिँदैन त्यस्तो प्योर सेवा गर्नुहुने त्यस्तो हृदयदेखि सेवा गर्नुहुने हाम्रो हिलरज्यूहरू सात दिनसम्म थोरै खाएर सादा खाना खाएर नुन कम अनि मिठो नखाएर थोरै बोलेर धेरै साधना गरेर हजुरलाई रोगदेखि छुटकारा दिने हाम्रो हिलरहरूलाई आयोजक टिमले खदा अर्पण गर्दै सम्मान गरिरहनु भएको छ फेरि पनि म जोरदार तालीले आह्वान गर्छु क्रमशः हाम्रो हिलरज्यूहरू हुनुहुन्छ उहाँहरूलाई खदा अर्पण हाम्रो संयोजक ज्यूको बाहुलीबाट भइरहेको छ Na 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 na